नमस्ते, म भीम सर र यहाँलाई फेरि पनि स्वागत छ मेरो च्यानल भीम सर्स लेसन्स विथ लाफ्टरमा। र आजको हाम्रो क्लास रहेको छ क्लास 8 को म्याथको रेसियो। अस्ति हामीले रेसियोसँग रिलेटेड केही क्वेसनहरू गरेछौँ भने आज हामी बाँकी रहेको क्वेसनहरू गर्नेछौँ। र ढिलो नगरिकन म अब क्वेसनतर्फ जान चाहन्छु। र त्योभन्दा पहिला म के भन्न चाहन्छु भने यदि तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नु, साथीभाइ बहिनीहरूलाई सेयर गर्नु ताकि तिनीहरूले पनि यसको बारेमा चाहिँ थाहा पाउन्। र अबदेखि मैले चाहिँ अब हरेक क्लासको क्लास 8, 9, 10 को म्याथ, अप्सनल म्याथ, कम्पलसरी म्याथ र 9, 10 को अकाउन्ट, त्यसै गरी 10, 11, 12 को अकाउन्ट र बिजनेस म्याथको पनि एजुकेसनल भिडियोहरू ल्याउने छु। र त्यसको लागि तपाईँहरू दाइ दिदीहरूलाई पनि सेयर गरिदिनु होला भन्दै अब हामी अर्को क्वेसन गर्छौँ। सो हियर इज द क्वेसन। के भन्छ भने द रेसियो अफ द प्रेजेन्ट एज अफ अ फादर एन्ड हिज सन इज 3:1। अहिलेको प्रेजेन्ट एज चाहिँ फादर र सनको अहिले तिनीहरूको प्रेजेन्ट एजको रेसियो दिएको छ 3:1। सो 5 इयर हेन्स भनेको पछि 5 वर्ष पछि द रेसियो अफ देयर एज विल बी कति हुन्छ अरे 5:2 हुन्छ अरे। सो हामीले के निकाल्नु पर्यो, फाइन्ड द प्रेजेन्ट एज। सो हामीले के गर्छौँ, लेट द प्रेजेन्ट एज बी, हामीले प्रेजेन्ट एजलाई के मान्छ, एक्स एज अफ फादर एन्ड सन बी 3x and 1x respectively। सो के हुने भयो, 5 इयर हेन्स 5 वर्ष पछि। अब क्वेसनले के भन्छ भने क्वेसन अनुसार अब के हुने भयो, 5, 3x र 1x चाहिँ यिनीहरूको रेसियो र 5 वर्ष पछि। अब पछि भनेपछि अब जस्तो अहिले तपाईँ 12 वर्ष हुनुहुन्छ भने 5 वर्ष पछि कति हुने भयो, 12 मा 5 जोडी 17 वर्ष हुने भयो भनेपछि 5 वर्ष पछि भनेपछि हामीले प्लस गर्नु पर्यो। दुईटैको एज 5 वर्षले बढ्ने भयो र नयाँ रेसियो आउने भयो 5/2। नाउ डू द क्रस मल्टिप्लिकेसन। क्रस मल्टिप्लिकेसन गरेपछि 3x plus 5, so 6x plus 10 is equal to 5x plus 25, which means 6x minus 5x is equal to 25 minus 10, so x is equal to 15। so x को भ्याल्यु कति आयो, 15 आयो। so फादर्स एज, फादरको एज कति हुने भयो, 3x means 3 into 15 45 years र सनको चाहिँ 1x, it means 1 into 15 years। so यसरी चाहिँ हामीले फादर र सनको एज। द रेसियो अफ प्रेजेन्ट एज अफ अ मदर एन्ड हर डटर, आमा र छोरीको उमेर चाहिँ को रेसियो दिएको छ 15:4 र 4 इयर्स अघिको क्वेसनमा हामीले 5 वर्ष पछि भनेको थियो भने अहिले चाहिँ 4 वर्ष अघि भनेपछि तपाईँ अहिले 12 वर्ष हुनुहुन्छ भने 4 वर्ष पहिला कति वर्ष हुनुहुन्थ्यो, 8 वर्ष हुनुहुन्थ्यो। 12 मा 4 घटाउनु पर्यो। हामी जति अघिको कुरा गरिन्छ हामी त्यति भर्खरको जवान हुँदै जान्छौँ। सो क्वेसन बुझ्यो भने चाहिँ एकदमै सजिलो छ। सो हामीले क्वेसन बुझ्नुपर्छ पहिला। सो अघि गरे जसरी लेट द प्रेजेन्ट एज अफ मदर एन्ड हर डटर बी 15x and 4x, 15x र 4x हो। सो अकॉर्डिंग टू क्वेसन अनुसार के भइराखेको छ, क्वेसनले के भन्छ, क्वेसनले भन्छ 4 इयर्स अगो, 4 वर्ष पहिला। 4 वर्ष पहिला भनेपछि मेरो लागि 4 वर्ष कम हुने भयो, तपाईको लागि 4 वर्ष कम हुने, हरेकको लागि 4 वर्ष कम हुने भयो। सो इज इक्वल टू नयाँ त्यतिखेर रेसियो कति थियो अरे 13:2 थियो। अगेन डू द क्रस मल्टिप्लिकेसन, 15x minus 4 into 2 is equal to 13, 4x minus 4, 15 to the 30x minus 8 is equal to 14 3 is 52, x minus 52, it means 30x minus 52x is equal to minus 52 plus 8, which means minus 12
30, 40, 50. 22x is equal to minus 44. So x is equal to minus minus cancel. 2 to the 4. 2. 22 to the 44. So therefore, mother's age is 15x, means 15 into 2, 30 years, and daughter's age is 4x, means 8 years. So यसरी चाहिँ हामीले एजको चाहिँ हामीले रेसियो चाहिँ हामीले यसरी निकालिन्छ रेसियो दिएको बेलामा एज र अब जाम अब हाम्रो ट्रायंगल्स तिर. So the question says if the angles of a triangle are in the ratio 3:4:5. So we know triangles means having three angles. So तिनीहरुको angles को ratio चाहिँ 3:4:5 छ रे. So हामीले के गर्नु पर्यो एंगल्सहरुलाई के गर्नु पर्यो मान्नु पर्यो. So let the angles of a triangle be 3x, 4x and 5x degree. So we know the sum of angle of triangle is, हामीलाई थाहा छ sum of angles of a triangle is equal to 180 degree. It means 3x plus 4x plus 5x should be 180 degree. 5 7 9 12, 12x is equal to 180 degree. X is equal to 180 degree divided by 12. X is equal to 15 degree. 12 into 12, 12 5 is 60, 15 degree. Therefore, the angles be angles are 3x means 3 into 15 is equal to 45 degree. 4x 4 into 15 60 degree, and 5x 5 into 15 75 degree. So this is how we calculate the angle of a triangle if the ratio is given. Now the last question. So here the question says the ratio of a length and breadth of a rectangle. We know a rectangle having length and breadth equal. So यिनीहरुको length र breadth को ratio हामीलाई दिएको छ 5:4 and its area, and यिनीहरुको area दिएको छ 180 centimeter square. So what we have to find? We have to find the length, breadth and perimeter also. Length र breadth सहित हामीले perimeter पनि लेख्नु पर्यो. So यहाँ के छ? Let the length is equal to 5x and breadth be 4x. So we know area of a rectangle is equal to L into B, which is given 180 centimeter square. So 5x into 4x is equal to 180. 5 4 is 20. X square is equal to 180. X square is equal to 180 divided by 20. X square is equal to 9. X is equal to 3 centimeter. So therefore length will be 5x, means 5 3s are 15, and breadth will be 4x, means 4 3s are 12 centimeter. Now the perimeter of a rectangle, 2 into L plus B. So 2 15 centimeter plus 12 centimeter. 15 plus 12 27 centimeter and 54 centimeter is your perimeter. Okay, this much for today's class. Tomorrow we will study the proportion, profit and loss, and many more. So stay tuned. If you have not subscribed my channel, तपाईले subscribe गर्नु भएको छैन भने please subscribe गर्नु र धेरै कुरा सिक्नुस्. र नजानेको क्वेशनहरु चाहिँ तपाईहरु मेरो Facebook पेज
लेसन्स विथ लाफ्टरमा चाहिँ तपाईँहरू आफ्नो क्वेसन त्यहाँ चाहिँ छोड्न सक्नुहुन्छ।